साथीहरु नमस्कार। म आज तपाईहरुलाई हामी जीपीए नेपालमा जीपीए र ग्रेड पोइन्ट अनि त्यसपछि पर्सेन्टेज पनि सिकाउने छु। पर्सेन्ट कसरी निकाल्ने भन्ने बारेमा आज सिकाउन गइरहेको छु। जस्तो नेपालमा के छ भने 90 देखि 100 90 टु 100 लाई जीपीए मा ग्रेडमा A+ ग्रेडमा A+ र जीपीए मा 4 भन्ने गरिन्छ। अनि त्यसैगरी 80 देखि 90 त्यसैगरी 70 देखि 80 0 देखि 20। अब यसमा A+ A छुट्याइएको छ। अब यसैमा पनि 4 3.6 3.2 2.8 2.4 2.0 1.6 1.2 र 0.8 गरी यसरी हाम्रो ग्रेडिङ सिस्टमलाई नेपालमा ग्रेडिङ सिस्टम यसरी छुट्याइएको छ। अब हामीले यसै अनुरूप कसरी हाम्रो ग्रेड सिट बनाउने भन्ने कुरो छ। मसँग एउटा सानो एउटा ग्रेड सिट लिएको छु यहाँनिर। यसमा हाम्रो सबै नम्बरहरू भरिएको छ। अब टोटल गर्दाखेरि बराबर SUM सम बराबर सम लेख्ने अनि त्यसपछि ब्र्याकेट राख्ने अनि त्यसपछि प्रत्येक टोटलको टोटल नम्बरहरू जहाँ जहाँ छ त्यहाँनिर क्लिक गर्ने। यसरी कन्ट्रोल बटन थिची राख्ने अनि दोस्रोमा क्लिक गर्ने, त्यसैगरी तेस्रोमा क्लिक गर्ने। यसरी चाहिँ लगातार जहाँ जहाँ टोटल नम्बरहरू छ त्यहाँनिर टोटल मार्क्सहरुमा क्लिक गर्ने र ब्र्याकेट बन्द गरिदिने र इन्टर थिच्ने। अनि त्यसपछि त्यसैमा गएर छेउमा यो प्लस आउने गरी हेर्नुस्, यहाँ प्लस आउँछ, प्लस आउने गरी अनि त्यसपछि त्यसलाई क्लिक गरेर सरक तल तानेपछि यसरी हाम्रो सबैको के आउँछ त टोटल मार्क्सहरु आउँछ है। अब टोटल मार्क्स आइसकेपछि पर्सेन्ट निकाल्नका लागि यो जुन यो टोटल भन्ने कोलम छ त्यसको टोटल जुन छ टोटल 800 हाम्रो यो उसको टोटल 800 मार्क्स छ। क्लास 8 को चाहिँ हो यो भने टोटल भन्दा यतापट्टि पर्सेन्टेज यसमा क्लिक गरे। पर्सेन्टेज जीपीए र ग्रेडका लागि पर्सेन्टेज अनिवार्य हुन्छ। त्यसैले यहाँनिर गइसकेपछि हामी के गर्छौं बराबर थिच्नुस्, ब्र्याकेट राख्नुस् अनि टोटलमा क्लिक गर्नुस् र डिभाइड बाइ 8 गर्नुस् अनि ब्र्याकेट राखिदिनुस् र इन्टर थिच्नुस्। अब यहाँनिर गएपछि फेरि हेर्नुस् यो ठुलो प्लस छ, पछि सानो प्लस आउँछ, सानो प्लस आयो। अब यसलाई क्लिक गरेर तल तान्नुस् यसरी अनि त्यसपछि यहाँ सबैको के आउँछ त टोटल पर्सेन्टेज आउँछ। अब यहाँनिर जीपीए को लागि के गर्ने? जीपीए का लागि जीपीए भन्दा पहिला ग्रेड निकालौं है। जीपीए पछि निकालौंला। यो ग्रेड पहिला त्यसपछि जीपीए निकालौंला। ल अब ग्रेडका लागि के छ भने एउटा लामो फर्मुला छ हामीसँग। ल ग्रेडका लागि बराबर थिच्नुस्, इफ लेख्नुस्, if
त्यसपछि ब्रैकेट दिनु होला। त्यसपछि हाम्रो जहाँनिर पर्सेन्टेजको कुरा छ, यो पर्सेन्टेजको कोलम छ, त्यहाँनिर गएर क्लिक गर्नुस्। यसरी आउँछ। अनि ग्रेटर देन यसो ग्रेटर देन भनेको शिफ्ट सँग यहाँ थोप्लो भन्ने बटनमा थिच्नु होला। ग्रेटर देन, अब ग्रेटर देन अर इक्वल टु हो 90% ले दिन्छ भने इक्वल टु थिच्नु होला, नभए नथिच्नु होला है। 90 आयो भने ए प्लस हुन्छ कि हुँदैन त्यो कुरो, यदि हुन्छ भने बराबर दिनु होला, नत्र नदिनु होला है। अनि 90 यो गर्यो भने 90, अनि त्यसपछि कमा दिनुस्। कमा रोक्नुस् है, म त्यसलाई जुम गरेर देखाउँछु थोरै। बराबर थिच्नुस्। बराबर थिचिसकेपछि डबल इन्भर्टेड कमा शिफ्ट सँग यो डबल इन्भर्टेड कमा थिच्नु होला। डबल इन्भर्टेड कमा हैन, कमा अलि अगाडि भयो। ग्रेटर अर इक्वल टु 90, फेरि कमा थिचेर डबल इन्भर्टेड कमा अनि ए थिच्नु होला, ए प्लस थिच्नु होला, फेरि डबल इन्भर्टेड कमाले क्लोज, अनि फेरि कमा दिनुस् है। कमा दिइसकेपछि फेरि के गर्नुस्, इफ लेख्नुस्। नयाँको इफ लेख्ने, फेरि ब्रैकेट दिने। ब्रैकेटको चेन्ज, कलर चेन्ज हुन्छ। हेर्नु यहाँ पहिला अगाडि कालो थियो, यहाँनिर हेर्नुस् यहाँ कालो थियो, यहाँनिर हरियो आइरहेछ। यसो कालो चेन्ज हुन्छ है, यो पनि विचार गर्नु होला। फेरि यसमै जानुस्, टोटलमै जानु होला। फेरि ग्रेटर देन इक्वल टु कमा डबल इन्भर्टेड कमा ग्रेटर अर इक्वल टु 80 कमा डबल इन्भर्टेड कमा ए, यो फेरि कमा दिनुस्। इफ लेख्नु होला, ब्रैकेट, यसरी नै गर्दै जानु होला। फेरि यसमा क्लिक, ग्रेटर अर इक्वल टु 70 कमा दिनुस्। बी प्लस, सरी बी प्लस डबल इन्भर्टेड कमा खोइ दिएको, डबल इन्भर्टेड कमा बी प्लस डबल इन्भर्टेड कमा क्लोज, फेरि कमा, फेरि यसैमा पर्सेन्टेजमा, यो पर्सेन्टेजमा गएर क्लिक गर्नु होला। हैन इफ लेख्नु, इफ फेरि ब्रैकेट, फेरि यसैमा जाने, ग्रेटर इक्वल टु 60 अनि त्यसपछि कमा डबल इन्भर्टेड कमा बी लेख्नुस्, फेरि इन्भर्टेड कमा क्लोज कमा if bracket this one greater
then 20 comma e ब्रैकेट क्लोज। अब तपाईले जतिवटा ब्रैकेट लगाउनु भएको, अब तपाईहरुले जतिवटा ब्रैकेटहरु अगाडि प्रयोग गर्नु भएको छ सबैलाई फेरि क्लोज गर्दिने। 1 2 3 4 5 6 7 8 9 आउँछ सबै। अब हेर्नुस् अब आउनु बन्द भयो नि है त। म यहाँ ट्राई गरेर छु तपाईहरुलाई। यहाँ तल लेखेको छ इफ लजिक टेस्ट भ्यालु भनेर लेखेको छ। जबसम्म यो आउन छोड्छ तबसम्म गर्ने। जबसम्म यो लजिक भ्यालु आउन छोड्छ, जस्तो हेर्नुस् यहाँ लेखेको आउँछ नि, तबसम्म यो ब्रैकेट क्लोज गर्दै जाने। ल क्लोज बन्द भयो हैन, इन्टर थिच दिनुस्। अब यहाँनिर हेर्नु होला यो ग्रेडमा ए प्लस आएको छ किनभने 100% भनेको ए प्लस नै हो। यसलाई तान्नु होला तलपट्टि। यहाँ सबैको यहाँ हेर्नुस् सबैको जीपीए आइसक्यो है। यसरी हामी ग्रेड निकाल्न सक्छौं। सिमिलरली जीपीए को लागि पनि सेम टु सेम फर्मुला प्रयोग गर्ने हो हैन। तर यति हो कि त्यो जहाँनिर हामीले ए प्लसहरु ए हरु प्रयोग गरेका थियौं त्यहाँनिर 4 3.6 अनि 3.2 2.8 हरु प्रयोग गर्दै जाने हो है। ल हेरौं है त कस्तो हुन्छ। यसमै जानुस्, फेरि यसमै जानु होला, केही छैन यसको गाह्रो। यसरी यो पुरैलाई यसरी कन्ट्रोल सी गर्दिनुस्, कपी गर्दिनुस्। अनि त्यसपछि यहाँ जीपीए मा जानु होला। अनि यहाँनिर कन्ट्रोल भी गर्दिनुस्, केही फरक पर्दैन। कन्ट्रोल भी गर्दिनुस्, माथि जानुस्। यहाँनिर हेर्नुस् त यहाँ माथि यो कर्सर लगाएर यहाँ माथि यो फर्मुला बारमा जानु होला। यहाँनिर जानु होला। यहाँ गइसकेपछि जानी तपाईहरु ए प्लस लेखिराख्नु भएको छ। ए प्लस भएको ठाउँमा 4 लेख्नु होला, 4.0 लेख्नुस्। अनि यो ए लेखेको ठाउँमा 3.6 लेख्नुस्, 3.6 लेख्नुस्। त्यसैगरी यो बी प्लस लेखेको ठाउँमा यहाँनिर देखिराख्नु भएको छ तपाईहरु, कर्सर हेर्नु होला, सानो छ कर्सर। यहाँनिर बी प्लस को ठाउँमा तपाई लेख्नु होला 3.2 लेख्नुस्, 3.2 लेख्नुस्। त्यसैगरी यहाँनिर बी लेखेको ठाउँमा जहाँनिर बी देख्दै हुनुहुन्छ त्यो बी लेखेको ठाउँमा 2.8 लेख्नुस्, 2.8। अनि सी प्लस लेखेको ठाउँमा 2.8 पछि 2.4 लेख्नु होला। त्यसपछि सी लेखेको ठाउँमा सी देख्नुहुन्छ त्यहाँनिर 2.0 लेख्नुस्, 2.0 लेख्नुस्। त्यसैगरी यो डी प्लस लेखेको ठाउँमा जहाँनिर डी देख्दै हुनुहुन्छ त्यहाँनिर डी प्लस को ठाउँमा 1.6 लेख्नुस्। अनि डी लेखेको ठाउँमा 1.2 लेख्नु होला, 1.2। र ई लेखेको ठाउँमा 0.8 लेख्नु होला, 0.8। यहाँ तपाई जे लेख्नुहुन्छ त्यही आउँछ पछि मार्कसिटमा। त्यही फरक चाहिँ अरु के छ। 4.0 आयो। यसैलाई तान्दिनुस् तलपट्टि, सरक्कै तान्दिनुस्। यहाँनिर यसरी ग्रेड पोइन्टहरु पनि आउँछ। हस्त दर्शकगण आजलाई यति नै। मेरो च्यानललाई लाइक र सब्स्क्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।